साथीहरूलाई फेरि आज मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि मैले यो जङ्गलमा बाख्रालाई यो घाँस डाली हाल्ने क्रममा यी भिडियो देखाइरहेको छु। आज बाख्रा मजाले यो घाँसमा चरेको अवस्था छ है, रोचक छ, रमाइलो छ जङ्गलमा। जस रमाइलो तरिकाले चाहिँ अझै बाख्राले घाँस खाइरहेको छ। यो चाहिँ भिडियो राम्रो छ कृषक साथीहरूलाई, अनि घरमा पनि मैले घाँसी हाल्ने गरेको छु, तर एक टाइम दिउँसो जङ्गलमा लिएर यसरी घसाउने गर्छु। साथसाथै म पनि यो बाख्राहरू दिनभरि लगभग आधी घन्टा एक घन्टा चाहिँ म बाख्रासँग म यस यसलाई डोराउँछु, सुरक्षा गर्छु। यहाँ विशेष गरी स्यालहरूले बाख्रा अलिक मसिनो मसिनो पाठहरू चाहिँ मार्ने गरेको छ, त्यही भएर मसिनो पाठ चाहिँ अहिले छैन। अब अरू मसिनो पाठहरू चाहिँ लगभग हामीले यो असोजको 15-तिरबाट चाहिँ जङ्गलमा खिच्ने गरिन्छ, किनकि त्यसले चाहिँ बन्द रङरङ्गी हुन्छ र मसिनो पाठा परिचर्न पनि कम्फर्टेबल हुन्छ। अब अहिले मैले यो चाहिँ पुरै घाँस खाएको छु। यो बाख्रा चाहिँ आफ्नो धनीलाई चिन्छ, मबाट यो बाख्रा पुरै तर्सिँदैन, टक्क मसँगै बसेर बाख्रा दिनभरि घाँसमा चर्छ। यी बाख्राले चाहिँ टक्क मेरो स्वर सुनेपछि टाढैबाट मेरो शब्दलाई यिनीहरूले चिन्छ, आफ्नो धनीको स्वरलाई। यो बाख्रामा चाहिँ यस्तो चेतना हुँदो रहेछ कि आफ्नो धनीलाई चाहिँ यसले टाढैबाट पनि चिन्ने है, अनि अरू मान्छेबाट भाग्ने, अनि आफ्नो धनीबाट चाहिँ यो नभाग्ने, आफ्नो गोठालाबाट चाहिँ। यो चाहिँ पशुमा चाहिँ एकदम चिन्ने क्षमता चाहिँ यो मान्छेभन्दा बढी हुन्छ है साथीहरू। यसले मान्छे चिन्नै पर्दैन, देख्नै पर्दैन, यसले मेरो सोच्न साथ र मैले बाख्रालाई बोलाउन साथ टाढैबाट पनि मैले सङ्केत गरेँ भने बाख्रा मेरो नजिकमा आउँछ। अहिले पनि मजाले बाख्रासँग ए घाँस खाइरहेको थियो यिनीहरूले, मजाले मजाले होइन, मलाई चिन्छ नि त बाख्राले। यो चाहिँ मेरो चाहिँ एकदम त्यो चाहिँ मलाई आनन्द लाग्छ क्या, बाख्रासँग खेल्यो, घाँस खुवायो, लग्यो। त्यही भएर यो बाख्राहरू मलाई किन्ने मान्छे आउँदाखेरि पनि बेच्नु चाहिँ माया लाग्छ। अनि कतिपय बाख्राहरू चाहिँ मलाई राम्रो चिन्ने बाख्रा चाहिँ म बेच्ने गर्दिनँ, सबै यिनीहरू चाहिँ नर बाख्रा हो, बुढी कुनै छैन यहाँ होइन। अब बुढी बाख्राहरू पनि छ तर अर्को साइड छ, यो नर बाख्रासँग बुढी बाख्राहरू चढ्दैन किनकि पेल्छ र। अब म यो घाँस हाल्ने क्रममा अब यो अहिले मैले यो भुइँको लारलुरी काटेको छु, अब एउटा डाले घाँस छ, ठुलो डाले घाँस, अब त्यो डाले घाँस छाँसेर म लगाउँछु साथीहरूले, डाले घाँस पनि छाँसेको घाँस खाएको पनि भिडियो हेर्नु होला। र अहिले चाहिँ अब मैले लगभग यो भुइँ घाँस यो लारलुरी चाहिँ काटेछु, यो डाले घाँस अब उतापट्टि छ, ठुलो डाले घाँस यहाँ, यो ठुलो डाले घाँस तपाईँ देखिरहनु भएको छ नि, अक्लो यो यो डाले अक्लो यो ठुलो यो यो झ्याम्मको अक्लो छ नि यो घाँस, झ्याम्मको यो यो झ्याम्मको यो देखेको यो झ्याम्मको यो झ्याप्पको घाँसलाई यो अहिले मैले यो अब छाँसेर खुवाउँदैछु। यो घाँसको नाम चाहिँ पिठारी भन्छ, तर चाहिँ यो अथवा नेबरो दुन्देलो जस्तै प्रोटिन भएको हुन्छ, त्यसमा चोप्चे हुँदैन। अब यसलाई म चढेर झ्याम्म झारेर एक टुक घाँस खुवाएपछि बाहिर टन्न अगाउँछ। र यो भिडियो केही मिनटको लागि मात्रै साथीहरूले अन्तिमसम्म हेरिदिनको लागि म साथीहरूलाई अनुरोध गर्दछु, र भिडियोहरू हेर्दै जानु होला, म मेरो युट्युब च्यानलमा मार्फत हाल्दै जानेछ है त साथीहरू। ल साथीहरू, आज म चाहिँ एकदम धेरै अग्लो रुखमा चढेर घाँस छाँसिरहेको छु। यो घाँसको दृश्य, यो छाँसेको दृश्य हो, यी घाँस चाहिँ यो है, यो चाहिँ राम्रो घाँस है, मजाले खान्छ बाख्राले यो घाँस, यो चाहिँ पिठारी घाँस हो, मजाले यसलाई मजाले काट्ने हो। तल बाख्रा तपाईँले देख्नु भएन सायद, ऊ तल तल बाख्राको दृश्य छ यी, तपाईँले हेर्नु होला हो, मसिनो बाख्राको दृश्य छ, त्यो घाँस छ। अनि तपाईँहरूलाई म उतापट्टितिरको भिडियो देखाउँछु, रुखमाथिको भ्यू, रुखहरू घाँसको के अरे बोटहरू कति धेरै घाँस छ है, प्रशस्ती घाँसले भरिपुरी यो मेरो बाख्रा पालनमा
रमाइलो छ। हेर्नु त साथीहरू, मेरो जति पनि देखेको छ सबै यो अहिले मैले काटेको घाँस हो। हेर्नु त आमामा, म घाँसको बगान यति काली लाग्दो, यति रमाइलो है। सबै यो घाँसहरू सबै टोटल जति देखेको छ नि, यो पोहोर मैले काटेर खुवाएको हो। फेरि यसलाई सुरु भयो, यसको टुप्पा टुप्पा चाहिँ अलिक कलिलै छ। अब अलिक अब तपाईँलाई मङ्सिरतिर अथवा कार्तिकतिर चाहिँ मजाले कार्तिक पन्ध्रतिर चाहिँ छिपिन्छ, तर अहिले फेदैबाट मैले यो चाहिँ केराले घाँस अलिक अभाव भएको कारण यो सुरु गरेर खुवाउनुलाई प्रशस्ती छ घाँस। यो भुइँमा पनि छ प्रशस्ती, तल भुइँमा पनि छ घाँसको लारहरू। हेर्नु त कति धेरै लारहरू है, झप्प ऊ त्यो लारै लारले घाँसै घाँसले भरिएको यो ठाउँ। यो चाहिँ एकदम पशुपालनको लागि चाहिँ एकदम आशिषित ठाउँ हो। यहाँ आशिषले भरपूर यो हरियाली यो जङ्गलमा चाहिँ राम्रो छ। अस्तितिर मैले पुरो छाँसेर खुवाएको, सम्पूर्ण त्यतातिर मैले चराउँदै चराउँदै ल्याएको अवस्था छ। तपाईँलाई मैले अस्ति पनि यसको भिडियो देखाएको थिएँ, यो पल्लो रुखको यो छाँसेको, त्यो छाँसेको रुखको चाहिँ मैले काटेर पनि फेरि हेर्नु त त्यहाँ त्यो पात पलाइसकेको छ, त्यो पाउला लागिसकेको छ। हेरौँ त्यो पल्लो छाँसेको रुखको लगभग लगभग त्यो पन्ध्र दिन होइन लगभग एक महिना अलिक भएको छैन, पन्ध्र दिन जति भयो, तर त्यो पुरै त्यो चाहिँ लागिसकेको छ घाँस। एक महिना भयो काटेको, लगभग एक महिना बाइस दिन भयो, त्यति छिटो घाँस पल्न यसको है। अब यो पनि लगभग लगभग अब मङ्सिर कार्तिक मङ्सिरमा फागुनतिर अलिक फेरि पाउलिहाल्छ, पाउलामा चाहिँ खुवाउँदैन यो मर्छ, फेरि अहिले आउनु मात्रै हो। टुप्पोमा छ भुइँमा चाहिँ बाख्रा तलाई चराएको छ। आनन्दमय जिन्दगी चाहिँ रोचक रमाइलो कृषक चाहिँ यस्तै हुन्छ जिन्दगी कृषकको। मैले चाहिँ एकदम राम्रो तरिकाले कृषिको उपभोग गराएको छु, इन्कम पनि एकदम मजाले लिइरहेको छु, राम्रो आयस्रोत इन्कम गराएको छु है। रेमिटेन्सको लागि मलाई केही आवश्यक छैन होइन है, म आफै नै महिनावारी मासिक जम्मा गर्छु होइन, र यही कारणबाट यही कृषकबाट चाहिँ मैले फ्यामिलीलाई परिवारलाई सुखले जीवन गुजारा गरेको छु, र मेरो नानीहरू पनि गुणस्तरीय प्राइभेट बोर्डिङ स्कुलहरू पढ्छ यसकै इन्कमले आय स्रोतले। तर मैले चाहिँ कडा परिश्रम गरिरहेको छु, किनकि कडा परिश्रम नगरिकन चाहिँ कृषकमा चाहिँ केही उपलब्ध हुँदैन। कृषकले चाहिँ एकदम कडा रूपमा परिश्रम गरेन भने उत्पादन गर्न सकिँदैन, र मौसम बेमौसमीलाई चिन्नुपर्छ, काट्ने समय कुन हो, रोप्ने समय कुन हो है, उखुल्ने समय कुन हो, बिउ छर्ने समय कुन हो, यो चाहिँ खेल राख्यो भने एकदम कृषक चाहिँ के छ भने नेपालमा चाहिँ फाइदाजनक छ। साथीहरू हेर्नु होला यो भिडियोलाई, फेरि म यो घाँस छाँस्न सुरु गर्छु र फेरि अन्तिममा यो भिडियो जोडेर तल घाँस खाएर तपाईँलाई देखाउनेछु, त्यो समयसम्म हजुरहरूले हेरिदिनु होला है त साथीहरू। र यो रुखबाट भिडियो गर्नु एकदम जोखिम हुन्छ, यहाँ अब चाहिँ एकदम गाह्रो हुन्छ, तर पनि अब मलाई चाहिँ रुख चढ्ने बानी छ होइन, रुख चढ्ने बानी भएकोले गर्दाखेरि मलाई चाहिँ सहजै छ। मेरो चाहिँ हातले मात्रै होइन, खुट्टाले जस जिउको शरीरले पनि रुखलाई अडेस लागेर रुखमा अडिने चाहिँ एउटा मसँग चाहिँ ब्यालेन्स छ। रुखमा चाहिँ हातले मात्रै खुट्टाले मात्रै होइन, शरीरले नै रुखलाई चाहिँ ब्यालेन्स गरेर यसलाई चाहिँ जिउ मिलाएर चाहिँ रुख चढ्नुपर्छ, र झर्दाखेरि पनि ब्यालेन्स मिलाउनुपर्छ। यदि ब्यालेन्स मिलाए नमिलाए रुख चढ्यो भने चाहिँ असक्सेस हुन्छ। धेरै रुखबाट मान्छेहरू चाहिँ के अरे खसेको अवस्था छ, तर यो ब्यालेन्स हुनुपर्छ कि रुखमा पक्रिने टक्क ब्यालेन्स छैन भने, अनि रुखको हाँगा कतिको बलियो छ, यो रुखको फेदमा कतिको मकेको छ कि छैन, धमिराले खाएको छ कि छैन, कमिलाले खाएको छ कि छैन, पचा पसेको पछि पुरै बिचार गर्नुपर्ने हुन्छ। अनि रुखलाई ट्राई गरेर टेस्ट गरेर हल्लाएर यसो पक्रेर कतिको चिप्लो छ, अनि हाँगा कतिको मकिने हाँगा कुन हो, अब छिपेको हाँगो कलिलो हाँगो हो कि, एकदम केयर गरेर चाहिँ रुख चढ्नुपर्ने हुन्छ साथीहरू। कृषक साथीहरू रुख चढ्दाखेरि चाहिँ
होसियारपूर्वक चढ्नु होला, किनकि रुखमा दुर दुगाट हुनसक्छ। म चाहिँ बच्चाबाट रुख चढेको कारण चाहिँ रुखबाट उफ्रिनु मात्रै सक्दिनँ, पल्लो रुखबाट पल्लो रुख, तर यस पक्रिन सक्ने र हातले झुन्ने ढङ्ग छ भने जति रुख पनि चढ्छु। उ त तपाईँले पुरा देख्नुहुन्छ एउटा रुख, उयोहरू तपाईँ देख्नु ठुलो छ नि ठुलो, यो करम रुख, यो करम हो, यो करम हो। यहाँदेखि पल्लो एउटा छ नि पल्लो झ्याम्लो पल्लो, त्यहाँ यो करमदेखि पल्लो त्यो मैले छाँसेको हो, यो पनि ठुलो छ, यो चाहिँ अलिकति पढ्नु सकिँदैन होइन, यो चाहिँ पढ्नु गाह्रो छ, यो पस्नु अलिकति त्यो चाहिँ सकिन्छ पस्नु। अब यसलाई चाहिँ अब पछाडि चैत वैशाखमा चाहिँ यो पात झर्दैन, त्यति बेला चाहिँ यसलाई बन्दोबस्त गर्ने हो होइन, त्यो पात नझर्ने हो, यिनीहरू चाहिँ पात झरिहाल्छ। त्यसैले साथीहरू रुख चढ्दाखेरि चाहिँ केयर गरेर चढ्नुपर्ने हुन्छ, त्यसमा चाहिँ आइडिया चाहिन्छ है साथीहरू। यो रुख चढ्ने विषयमा चाहिँ फेरि म अर्को दिन कसरी रुख चढिन्छ भन्ने विषयलाई अर्को भिडियो मार्फत रुख चढ्ने एउटा तरिका बद्धता मिलाएर चाहिँ तपाईँहरूलाई भिडियो पोस्ट गर्नेछु। मेरो युट्युब च्यानललाई तपाईँले फलो गर्नुभयो भने तपाईँले त्यो रुख चढ्ने आइडियाहरू तपाईँहरूलाई म सिकाउनेछु साथीहरू। लगभग अब म यो रुखको आधी भाग झरिसकेँ, अब यो टुप्पोबाट घाँस छाँच्दै, अब यो तल चाहिँ फेदमा चाहिँ बाख्राले घाँस खाइरहेको छ, मजाले तलदेखि मजाले बाख्राले घाँस खाइरहेको छ। अब म लगभग झरेर अर्को एउटा रुख फेरि लास्ट एउटा रुख छान्नेछु अझ, अनि यति नै हिल गर्नेछु आजको भिडियो। त्यो अर्को रुख चाहिँ पल्लो एउटा देखिरहेको छ झ्याम्मा, हो ऊ त्यहाँनिर देखिरहेको छ नि हो त्यो साइडमा, त्यसलाई म लास्ट अझको चाहिँ छान्दैछु, अनि आजको भिडियोलाई यहीँ म बन्द गर्छु। अर्को नेक्स्ट भिडियोमा अनि अरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।